तपाईं SBS नेपालीको साथमा हुनुहुन्छ। नमस्कार, SBS को बुधबार 11 मे को समाचारमा हार्दिक स्वागत छ। म कृष्ण पोखरेल। सुरुमा आजका मुख्य समाचार। लोकप्रियता असल राजनीतिक नेतृत्वको विशेषता नहुने उपप्रधानमन्त्री बार्नाबे जोइसको भनाई। मुद्रास्फीतिको दरसँग सन्तुलन मिलाउन तलबमा 5% वृद्धि गरिनुपर्ने आफ्नो भनाइको प्रधानमन्त्रीले आलोचना गरेपछि विपक्षी नेता एन्थोनी अल्बानिजीद्वारा प्रधानमन्त्री सत्यमा अडिग नरहेको आरोप र पश्चिमी सिडनीमा बाइकी ग्याङका सदस्यमाथि आक्रमणको घटनापछि न्यू साउथ वेल्सका प्रिमियरद्वारा समुदायलाई सुरक्षाको आश्वासन। उपप्रधानमन्त्री बार्नाबे जोइसले लोकप्रियता असल राजनीतिक नेतृत्वको विशेषता नहुने बताएका छन्। नेशनल प्रेस क्लबमा जोइसलाई निर्वाचनमा प्रधानमन्त्रीको घट्दो लोकप्रियताका बारेमा प्रश्न सोधिएको थियो। नाकबाट रगत आएपछि एकैछिन मञ्चबाट बाहिरिनु परेका जोइसले लोकप्रियता भन्दा पनि योग्यता महत्त्वपूर्ण रहेको बताए। I came up with the analogy that you don't have to like your dentist. It's not important. You just have to believe they're competent. Because when they've got that drill in your mouth, you want to make sure they hit the right tooth. You don't want it through your tongue or through your cheek because they're your mate. Competency is what matters. As an accountant, I didn't try to be mates with my clients. I tried to be competent so that they could get the best outcome and pay the least amount of tax. यसैबीच उपप्रधानमन्त्री बार्नाबे जोइसले स्वतन्त्रहरूलाई भोट नहाल्नका लागि अनुरोध गरेका छन्। संसदमा उनीहरूले अराजकता निम्ति आउने भन्दै उनीहरूलाई भोट नहाल्न दोहोर्याएका हुन्। लिबरल विरुद्ध कतिपय स्थानमा खतरा बनेका स्वतन्त्र उम्मेदवारलाई सरकारले आलोचना गर्दै आइरहेको छ। मुद्रास्फीतिको दरसँग सन्तुलन मिलाउन तलबमा 5% वृद्धि गरिनुपर्ने आफ्नो भनाइको प्रधानमन्त्रीले आलोचना गरेपछि विपक्षी नेता एन्थोनी अल्बानिजीले प्रधानमन्त्री सत्यमा अडिग नरहेको आरोप लगाएका छन्। जीवनयापनको लागतलाई कम गर्ने भन्दै आफ्नो बाल हेरचाह सम्बन्धी नीतिको प्रचारमा रहेका अल्बानिजी हाल सिडनीमा चुनावी अभियानमा व्यस्त रहेका छन्। चुनावी अभियानहरूमा ज्याला दर मुख्य विषय बन्दै आइरहेको छ, किनभने रिजर्भ बैंकले वर्षको अन्त्यसम्म न्यूनतम ज्यालामा 3% सम्मको कटौती देखिन सक्ने बताइरहेको छ। सामान्य वृद्धिले कामदारहरूलाई अझ पछाडि धकेल्नबाट रोक्ने अल्बानिजीले बताएका छन्। It's okay, his government can always find money for sports routes, for commuter car park routes, for all of this activity. But backing a $1 an hour pay increase is not okay. Workers who are paid $20.33 an hour to be paid $1 extra. यसअघि प्रधानमन्त्री मरिसनले न्यूनतम ज्याला कस्तो हुनुपर्छ भनेर धारणा राख्दा अल्बानिजीलाई लापरवाहको संज्ञा दिएका थिए। Anthony Albanese's intervention yesterday and his thoughtlessness on this would actually make inflation worse. It would make interest rates rise even higher. It would threaten the strong growth we've had in employment. And ultimately, it would force small businesses potentially out of business altogether. अपाङ्गता अधिकार सम्बन्धी वकालत गर्नेहरूले अपाङ्गताका क्षेत्रमा प्रमुख दलहरूले देखाएको प्रतिबद्धतामा स्वीकृति जनाएका छन्। पिपुल विथ डिजेबिलिटी अस्ट्रेलियाले प्रमुख दल, तिनका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूलाई करिब 1 महिना अघि महत्त्वपूर्ण 7वटा मुद्दाहरूमा आफ्नो नीति स्पष्ट पार्न भन्दै पत्र लेखेको थियो। उक्त शिखर निकायका अध्यक्ष सामान्ता कोनरले सबै प्रतिक्रिया नआएको भए पनि धेरैजसो विषयमा दलहरूले स्पष्ट र अर्थपूर्ण सहमति जनाएको बताइन्। कोनरले आफूले बाचाहरू पूरा हुने आशा गरेको पनि बताएकी छन्। We're feeling fairly positive about the responses that we've had so far, especially around the ones which are really comprehensive. So we're hoping that, promises are promises, aren't they? We're hoping that whichever party does win, they make sure that they keep their election promises and that they deliver good outcomes for people with disability. पश्चिमी सिडनीमा बाइक ग्याङका सदस्यमाथि भएको आक्रमणपछि न्यू साउथ वेल्सका प्रिमियरले समुदायमा सुरक्षाको आश्वासन दिएका छन्। तरेक जेहाद र उनका भाइ ओमरमाथि अवन फिटनेस सेन्टरमा गोली हानिएको थियो। 20 वर्षको हाराहारीमा रहेका ओमरलाई पेट, घुँडा लगायतका स्थानमा गोली लागेको र उनी घटनास्थलमा उपचारका क्रममा हृदयघातका कारण मारिएको बताइएको छ। उनका दाजु 41 वर्षीय टरिकको भने वेस्टमिड अस्पतालमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। And there is zero tolerance for this. That the police have this under control. We have one of the lowest crime rates in recorded history in our state. We live in one of the safest cities and the safest states anywhere in the world. And when activities like this happen, the New South Wales Police Force are well equipped, well resourced, the best police force in the country.
They're going to hunt these people down and they're going to lock them up. उक्त घटनामा सर्वसाधारणहरूलाई भने केही नभएको बताइएको छ। घटना लगत्तै सो स्थान छेउमा दुईवटा गाडी आगजनी भएको अवस्थामा प्रहरीले फेला पारेका थिए। यहुदी विरोधी र घृणालाई रोक्न नाजी स्वस्तिक प्रतीकलाई भिक्टोरियामा प्रतिबन्धित गर्ने कानूनको प्रस्ताव गरिएको छ। बुधबार भिक्टोरिया सरकारले जनाजान यसको सार्वजनिक प्रदर्शनमा रोक लगाउन र यसलाई फौजदारी अपराध बनाउन कानून ल्याउन लागेको हो। यद्यपि विधेयकमा बौद्ध, हिन्दू, जैन र अन्य आस्थाका समुदायका लागि शान्तिको प्रतीकका रूपमा यसको प्रयोगलाई भने मान्यता दिइनेछ। अब खेलकुद सम्बन्धी समाचार। शारीरिक अशक्तता भएका चर्चित खेलाडी जेरार्ड गोसेन्सले बर्मिङहममा हुने कमनवेल्थ खेलमा अस्ट्रेलियाको नेतृत्व गर्ने तयारी गरेका छन्। पारा ट्रायथलन अन्तर्गतको दृष्टिविहीनका लागि पहिलो पटक खेल आयोजना हुन लागेको हो। गोसेन 3 पटकका पारालम्पियन हुन् भने उनले विश्वको सर्वोच्च शिखर सगरमाथा पनि चढिसकेका छन्। उनले केन्सदेखि ब्रिस्बेनसम्मको 2000 मिटर दौड पनि पार गरेका छन्। उनीसहित क्यानबेराका साम हार्डिङ, ओलङ्गानका जोनाथन गोर्लाच र होवर्टकी एरिका बुर्लेक पनि पहिलो पटक कमनवेल्थ खेलमा आफ्नो डेब्यू गर्दैछन्। This is the first time that the men's para-tri has been included in the Commonwealth Games. So for me, as a 3 times Paralympic athlete, this will be my last hurrah. So I'll be retiring from international sport after the Commonwealth Games because I think it would be such an honour to go out representing my country obviously at a great time in sport at the Commonwealth Games. अब भोलि बिहिबारको मौसम सम्बन्धी विवरण। भोलि पर्थमा पानी पर्ने सम्भावना सहित 18 डिग्री, एडिलेडमा बादल लाग्ने र 21 डिग्री, मेलबर्नमा पनि पानी पर्ने सम्भावना सहित 18 डिग्री, होबर्टमा पानी पर्ने सम्भावना सहित 18 डिग्री, क्यानबेरामा केही बेर पानी पर्ने र 18 डिग्री, ओलङ्गनमा पनि पानी पर्ने सम्भावना सहित 21 डिग्री अधिकतम तापक्रम, सिडनीमा पनि पानी पर्ने र 23 डिग्री, न्युक्यासलमा पनि पानी पर्ने र 23 नै डिग्री, ब्रिस्बेनमा पनि पानी पर्ने र 24 डिग्री, केन्समा बताससँगै केही बेर पानी पर्ने र 30 डिग्री र डार्बिनमा भने आंशिक को अवस्था र 33 डिग्री अधिकतम तापक्रम। हवस् त यसका साथै आजको SBS समाचार यति नै। लाइक, शेयर र कमेन्ट गर्नुहोस्। SBS नेपालीलाई फेसबुकमा साथ दिनुहोस्। तपाईं SBS नेपालीको साथमा हुनुहुन्छ। अस्ट्रेलियामा कुनै पनि व्यावसायिक क्षेत्रमा काम गर्ने मानिसका लागि निश्चित अधिकारहरू सुनिश्चित गरिन्छन्, तर खाना डेलिभरी उद्योगमा काम गर्ने स्वतन्त्र ठेकेदारहरूका लागि भने अधिकार सुनिश्चित गर्ने कानूनको कमी छ। यही असुरक्षालाई चिर्ने उद्देश्यसहित डोरड्यास नामक खाना डेलिभरी गर्ने कम्पनी र यातायात मजदुर संगठन बीचको नयाँ सम्झौताले आशा जगाएको छ। यातायात मजदुर संगठनका माइकल केन भन्छन् कि डोरड्यासले गरेको यो प्रयास प्रशंसायोग्य छ। One of the most important gig companies in the world, DoorDash, largest footprint in food delivery in the world, has decided that it should step forward, with the Transport Workers Union and seek a standard-setting body to make this industry better. नयाँ सम्झौतामा काम सुरक्षित गर्न, निगरानी र नियमन गर्ने दिशामा पहिलो कदम हुने सुनेपछि चालक एवं डेलिभरी पार्टनरहरू खुसी भएका छन्। डेलिभरी पार्टनरका रूपमा काम गर्ने नवीन अधिकारीले सम्झौताले नयाँ पहलको सुरुवात गरेको बताए। We got the way now, so we just need to work on that, and definitely this initiation will actually help us to work on that pathway. We have been fighting for this, and this is definitely a really good initiation that the DoorDash has taken off, because this is a really great thing to hear. 6 बुँदे सहमतिले कामदारहरूलाई आफूले प्राप्त गर्ने अधिकारहरूमा पहुँच, पारदर्शिता, सामूहिक आवाजमा योगदान, विवाद समाधान प्रक्रिया, शिक्षा र तालिम लगायतका विषयलाई सम्बोधन गर्ने बताइएको छ। चालकको सुरक्षा सर्वोपरि रहने भए तापनि काम गर्ने घण्टाको नियमन गर्न भने मुस्किल पर्ने माइकल केन बताउँछन्। The issue of pay and safety are inextricably linked. If you're not paid enough, or if you have to work too fast, then there is a direct correlation with safety outcomes. And unfortunately, in a recent 18-month period, we saw 7 riders lose their lives in the Sydney and Melbourne markets. And that's what this is all about. We need to get standards in place that lift those pressures, that provide workers a fair return so that they don't feel compelled to work too fast or too long to make a living, and that provide companies with what they need, which is the capacity to continue offering this type of work and a level playing field so that competition's on the basis
of innovation, not on the basis of dragging down standards and putting riders in danger. कामदारले भिन्नै डेलिभरी प्रदायकहरूसँग काम गर्न सक्ने भएकाले यो मुस्किल रहेको उनको भनाइ छ। यता नवीन अधिकारी पनि चालकहरूले भिन्नै कम्पनीहरूसँग काम गर्ने भएकाले काम गर्ने घण्टाको नियमन गर्न गाह्रो हुने बताउँछन्। Pretty much impossible to track down the driver how they will be doing on a multiple platform. It's definitely a really hard thing to do, and all the platforms need to tie up with them and have a proper contact. And probably on the driver also, like, if I want to do 8 hours on the DoorDash and 12 hours on Uber, then it will be straight 20 hours. हालको योजनाले कामदारहरूको सुपर एनुएसनको विषयलाई भने सम्बोधन गरेको छैन। यद्यपि यातायात संगठनले भने सुपर एनुएसन र गिग अर्थतन्त्रभित्रका अन्य मुद्दाका बारेमा आगामी बैठकहरूमा छलफल गरिने बताएको छ। लाइक, शेयर र कमेन्ट गर्नुहोस्। SBS नेपालीलाई फेसबुकमा साथ दिनुहोस्। तपाई SBS नेपालीको साथमा हुनुहुन्छ। अस्ट्रेलिया लगायत विश्वका प्रायजसो मुलुकले बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको महासन्धिमा पूर्ण समर्थन र प्रतिबद्धता जनाएका छन्। उचित शिक्षा प्राप्त गर्ने, स्वास्थ्य वातावरणमा हुर्कने, सुरक्षित हुने र खेल्न पाउने जस्ता अधिकारलाई महासन्धिले सुरक्षित गरेको छ। पाउला गेर्वर मोनास विश्वविद्यालयमा कानुन संकायकी प्राध्यापक एवं अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनमा विशेषज्ञता राख्ने अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विद्वान हुन्। उनका अनुसार बालबालिका जन्मन बित्तिकै अस्ट्रेलियाको राष्ट्रिय स्वास्थ्य सेवाको हकदार हुन्छन्। Australia benefits from the national healthcare system, Medicare, and all children, as soon as they're born, are entitled to that healthcare system. But obviously the primary responsibility for keeping children well and getting them to the doctor and getting them their vaccinations falls on the parents. That's the first port of call. सुरक्षित हुर्कने अधिकार। बालबालिका जहाँ रहे पनि सुरक्षित रहने अधिकार हुन्छ। अस्ट्रेलियाको राज्य पिच्छे कानुन फरक भए तापनि अनिवार्य रिपोर्टिङ कानुन अन्तर्गत निर्दिष्ट केही मानिसहरूले बालबालिकाको संदिग्ध व्यवहार सम्बन्धी घटनाहरूलाई रिपोर्ट गर्न आवश्यक हुन्छ। शारीरिक, यौन, भावनात्मक, बेवास्ता वा पारिवारिक हिंसाको जोखिम आदिका बारेमा रिपोर्टहरू पर्न सक्छन्। Children have a right to be safe, and one of the ways that that right is enforced is that the law imposes what's called mandatory reporting obligations on a number of different professionals, so that if they have reason to believe that a child is being subjected to violence or abuse or even neglect, then they must report that to Child Protection Services, which falls within the Government Department of Human Services. And the sort of people who have that mandatory reporting obligation are doctors, nurses, teachers, police, even people who work in religious organisations. शिक्षा लिने अधिकार। अस्ट्रेलियामा 6 देखि 17 वर्ष उमेरका बालबालिकाका लागि विद्यालय जानु अनिवार्य छ। बालबालिकालाई विद्यालयमा उपस्थित गराउने जिम्मेवारी अभिभावक र विद्यालय दुवैको हुन्छ। The parents have to make sure that they are attending school, and the school has to make sure the children are there. So primary schools, they have to check school attendance, take the roll twice a day, and in high school it's at every class, every subject, so that they know that the child is actually at school. And if there's unexplained absences that amount to more than 5 days a year, then the school principal should look at what's going on there. वार्षिक रूपमा 5 दिन वा सोभन्दा बढी विद्यार्थीहरू विद्यालयमा अनुपस्थित भए उनीहरू के कारणले आउन सकेनन् भनेर प्रधानाध्यापकले सोधपुछ गर्नुपर्दछ। अभिभावकहरूले होम स्कुलिङ भनिने घरमै शिक्षा प्रदान पनि गर्न सक्दछन्, तर यसका लागि अनुमति लिनुपर्दछ र नियमित रूपमा शिक्षा विभागमा रिपोर्ट गर्नुपर्दछ। बालश्रम। निश्चित उमेरमा नपुगेसम्म अस्ट्रेलियाली बालबालिकाहरूलाई काम गर्ने अधिकार दिइँदैन। विद्यालय सुचारू भएका बेला 15 देखि 18 वर्षका बालबालिकाले दैनिक 3 घण्टाभन्दा बढी समय काम गर्न पाउँदैनन्। यसको मतलब उनीहरूले बढीमा हप्तामा 12 घण्टासम्म काम गर्न सक्दछन्। यद्यपि विद्यालय बिदा भएको समयमा भने हप्तामा 30 घण्टा वा दैनिक 6 घण्टासम्म काम गर्ने अधिकार दिइन्छ। We have very clear laws about children being used in a work environment, and the law says that the age at which a child can enter into labour practices is 15 years old. There are certain exceptions like delivering newspapers or the advertising material we get in our letterboxes, or working in the entertainment sector, because obviously there are movies and theatre productions that have children in them. बाल विवाह। अस्ट्रेलियामा कानुनी रूपमा विवाह गर्नका लागि 18 वर्ष पूरा हुनुपर्दछ। प्राध्यापक गार्वेर भन्छन्
भन्छिन् कि अस्ट्रेलियामा बाल विवाहका बारेमा निकै धेरै कडा नियमहरू छन्। 18 is the age at which people can legally marry in Australia, and we have very strict laws about child marriage in Australia. So there are criminal penalties up to 9 years if a child is forced into a marriage or marriage-like arrangement. So even if it's not legally a marriage with a certificate and all of that, if it's a marriage-like arrangement, that's enough, up to 9 years imprisonment, and up to 25 years imprisonment if a child is taken out of the country for the purpose of marriage. विभिन्न राज्य र टेरिटोरीहरूमा फरक कानुन। अस्ट्रेलियन नेशनल युनिभर्सिटी अन्तर्गतको कानुन सम्बन्धी कलेजकी सहप्राध्यापक एवं अनुसन्धान सम्बन्धी सहायक डिन डाक्टर फेथ गोर्डन बालबालिका एवं युवाहरूका लागि अस्ट्रेलियाका राज्य र टेरिटोरीहरूमा फरक कानुन भएको बताउँछिन्। Unfortunately, we don't have the convention embedded in our domestic legislative framework. In Australia, because it is a federalised system, the states and territories all have different pieces of legislation in relation to, child protection and youth justice, for example. So this means that what we have is quite a patchwork quilt of legislation and frameworks. Something might apply to a child or a young person in New South Wales and it doesn't in Victoria, for example. डाक्टर गोर्डनलाई समर्थन जनाउँदै गेर्बर पनि अस्ट्रेलियामा बालबालिकाको अधिकारहरू निर्धारण गर्ने थप स्पष्ट कानुनहरू आवश्यक रहेको बताउँछिन्। What often happens is that we have an international human rights treaty and then Australia enacts laws to give effect to that. So examples are there is a convention on the elimination of racial discrimination and Australia enacted the Race Discrimination Act. There is a convention on the elimination of discrimination against women and Australia enacted the Sex Discrimination Act. There's a convention on the rights of the child. There isn't a Children's Rights Act in Australia. So it's a very piecemeal approach to Australia implementing this very important international treaty on children's rights. अपराधिक जिम्मेवारीका लागि उमेर हद। अस्ट्रेलियामा 10 वर्षका बालबालिकालाई पनि अपराधका लागि जेल सजाय हुन सक्दछ। अस्ट्रेलियाले बालबालिकाको अपराध सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सुझावलाई पनि व्यवस्था गर्दै आइरहेको छ। प्राध्यापक गोर्डन भन्छिन् कि अनुसन्धानले केटाकेटी र युवाहरूको मस्तिष्क 25 वर्षको उमेरसम्म विकसित हुने देखाउँछ। The most up-to-date research shows that children and young people's brains are developing right up until the age of 25. Holding a child responsible, criminally liable at the age of 10 is not appropriate. And the UN have called on Australia to raise the age to at least 14. And there is a lot of support on the ground from activists, lawyers, civil society to make this move, but we haven't seen it come into fruition yet in Australia. But there are some discussions at some of the state and territory levels about it. हिरासतमा आदिवासी युवा। अस्ट्रेलियाका जेलहरूमा एबोर्जिनल समुदायका युवाहरूको अनुपातलाई लिएर पनि बेला बेलामा चर्को बहस हुने गर्दछ। Indigenous rates of incarceration, that is, being put into juvenile detention, are just astronomical. So Aboriginal young people, that is aged between 10 and 17 years old, make up 6% of the population. But if you look at youth detention centres, they make up 56% of the population. स्रोत र समर्थन। अधिकांश समयमा कानुनी झमेलामा परेका युवा र अभिभावकहरूमा स्रोत र समर्थन सेवाको अभाव रहन्छ। न्याय प्रणालीमा धेरै बालबालिका पीडित भएका छन् तर उनीहरूले पर्याप्त सहयोगको संयन्त्र भने प्राप्त गरेका छैनन्। Many children in the justice system have actually been victims and are victims themselves, yet they haven't received the adequate support mechanisms in their community. That is a huge issue, really, that there isn't enough community resourcing and support to address these issues within their community, rather than young people being scooped up and placed in a criminal justice system, which really exacerbates many of the issues that they have. सहयोग कसरी पाउने? अस्ट्रेलियामा सहयोगका लागि प्रशस्तै उपायहरू छन्। कम आमदानी वा कानुनी सेवाका लागि पैसा खर्च गर्न नसक्नेहरूका लागि सामुदायिक स्तरमा सञ्चालित सहयोगी सेवा उपलब्ध छ। There are community legal centres which offer, depending on your income, free legal advice if you have legal issues. There are Aboriginal legal centres as well. So I think it's important that people know where they can access this information. And community legal centres are a huge resource in Australia. And there is a legal aid system in Australia where people can apply to get fully funded throughout their engagement with the criminal justice system, for example.
लाइक, शेयर र कमेन्ट गर्नुहोस्। SBS नेपालीलाई फेसबुकमा साथ दिनुहोस्।